नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेस पदाधिकारीको मतगणना सकियो। सहमहामन्त्री पदका लागि 8 क्लस्टरको नतिजा सार्वजनिक, देउवा पक्षको वर्चस्व। संसदको अवरोध हटाउन आफूहरूले कारबाही गरेका सांसदहरूलाई पदमुक्त गर्नुपर्ने एमालेको माग। अन्यथा सभामुखले राजीनामा दिनुपर्ने अर्को विकल्प। विराटनगरमा आदिवासी चलचित्र महोत्सव हुँदै आदिवासी जनजातीय समुदायका 11 भाषाका चलचित्र प्रदर्शन गरिने। फिलिपिन्समा सुपर टाइफुन आँधीका कारण 45,000 भन्दा धेरै मानिस सुरक्षित आश्रय स्थलको खोजीमा। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मी र सातो बाटोको बराबरी। आर्मी तेस्रो तथा सातो बाटो चौथो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको निर्वाचन अन्तर्गत पदाधिकारीहरूको मतगणना सम्पन्न भएको छ। सहमहामन्त्री पदका लागि भएको निर्वाचनको मतगणना सकिएसँगै पदाधिकारीहरूको मतगणना सकिएको हो। आज सम्पन्न सहमहामन्त्री पदको मतगणनाबाट आदिवासी जनजाति, महिला र दलितबाट क्रमशः भीष्मराज आङदेम्बे, महालक्ष्मी उपाध्याय डिना र दलिततर्फ जीवन परियार निर्वाचित हुनुभएको छ। त्यस्तै खस आर्यतर्फ किशोर सिंह राठौर, मुस्लिमतर्फ फर्मुल्लाह मन्सुर र पिछडिएको क्षेत्रबाट बद्री पाण्डे विजयी हुनुभएको छ। सहमहामन्त्री खस आर्यमा किशोर सिंह राठौर विजयी हुनुभएको हो। मधेसीबाट देउवा समूहका महेन्द्र यादव विजयी हुनुभएको छ। यस्तै थारू समूहबाट उमाकान्त चौधरी विजयी हुनुभएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको दोस्रो इनिङ सुरु भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उपसभापति गुरुङले पार्टीमा सभापति देउवाको दोस्रो इनिङ सुरु भएको बताउनु भएको हो। उहाँले सभापति देउवाले दोस्रो इनिङमा सेन्चुरी हान्न नसके पनि अर्धशतक हान्ने दाबी गर्नुभयो। उपसभापति गुरुङले पार्टीलाई विधिसम्मत बनाउने ठाउँमा आफू पुगेको भन्दै अब पार्टी विधि र पद्धति अनुसार चल्ने बताउनुभयो। उहाँले यो अग्नि परीक्षा भएकोले यसमा खरो उत्रिनु आफ्नो कर्तव्य भएको पनि बताउनुभयो। टेस्ट म्याच भन्ने हुन्छ एउटा, त्यो टेस्ट म्याचमा एउटै ब्याट्सम्यानले दुईपल्ट ब्याटिङ गर्नुपर्छ। पहिलो इनिङ्स, दोस्रो इनिङ्स। भलै श्रद्धेय नेता शेरबहादुर देउवाको पहिलो इनिङ्स राम्रो भएन होला। क्रिकेटमा पहिलो इनिङ्समा डगआउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हानिराखेको हुन्छ। हो, त्यस्तै गरेर हाम्रो शेरबहादुर देउवाज्यूको पहिलो इनिङ्स त्यति राम्रो हुन नसके पनि, अथवा डगआउट्स नै नभनौँ, त्यति राम्रो हुन नसके पनि दोस्रो इनिङ्स सुरु भयो। अब उहाँको दोस्रो इनिङ्समा हामी पनि छौँ नि ब्याट्सम्यान, तर हामी आशा गरौँ दोस्रो इनिङ्समा हाम्रो प्रिय सभापति, श्रद्धेय सभापति, सम्माननीय सभापतिले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुन्छ। त्यो ठाउँमा हामी पुर्याउँछौँ उहाँलाई। फेरि हामी छौँ त्यसमा। र त्यो कसरी पुर्याउनुहुन्छ भने प्रश्न उब्ज्यो फेरि अर्को सँगसँगै पूरक प्रश्न। त्यो पूरक प्रश्नको उत्तर के हो भन्दाखेरि पहिला विधि बमोजिम चल्ने पार्टी बनाउँछौँ, विधान बमोजिम चल्ने पार्टी बनाउँछौँ। उपलब्धि हुँदैन। त्यस कारणले गर्दा हामी अग्नि परीक्षामा छौँ। रूपान्तरण भनेको त्यहाँ पहिला सबभन्दा पहिले विधिको शासन, पद्धतिको शासन, विधान बमोजिम चल्ने पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ। नवनिर्वाचित उपसभापति गुरुङले महाधिवेशनमा आफूहरूले 40% मत प्राप्त गरेको भए पनि 60-40 जसरी पहिलेको झैँ भाग खोज्न नजाने बताउनुभयो। उहाँले भागबण्डा खोज्दा पार्टीको स्तर गुमेको अनुभवबाट अब पार्टीलाई भागबण्डा रहित बनाई पुरातन र परम्परावादी सोच नराख्ने स्पष्ट पार्नुभयो। उपसभापति गुरुङले न्यायोचित व्यवस्थापन गरेर पार्टीलाई रूपान्तरित र न्यायोचित ढङ्गले अघि बढाउने बताउनुभयो।
छ। त्यसका लागि न्यायोचित व्यवस्थापन गर्ने हो, भागबन्ड गरेर न्यायोचित व्यवस्थापन हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको कुरालाई फेरि पुनः हामीले त्यसलाई नै जागृत गरेर अघि बढायौँ भने हामी कहीँ पनि पुग्दैनौँ र रूपान्तरणको चाहिने त्यो जुन नारा फेरि पनि नारामै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि अब रूपान्तरण गरेर लैजाने सन्दर्भमा हामीले पार्टीभित्र न्यायोचित व्यवस्थापन गरेर अघि बढ्न आवश्यक छ। उपसभापति गुरुङले भ्रष्टाचारका कारण जनताले सुशासन पाउन नसकेको दाबी गर्दै यसको समाधानका लागि सधैँ प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालको राजनीतिक परिवर्तनमा भूमिका खेलेका राज्यबाट ओझेलमा परेका घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको महामन्त्रीमा विजयी भएको दोस्रो दिन आज लोकन्थली पुगेर महामन्त्री शर्माले पार्टी तथा राजनीतिक परिवर्तनमा भूमिका खेलेका 2 घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको हो। काभ्रे जिल्ला कात्तिके देउराली घर भएका दिपेन्द्र गिरी जो तत्कालीन समयमा शङ्करदेव क्याम्पसको विद्यार्थी नेता हुनुहुन्थ्यो, उहाँ 2058 सालमा माओवादीको आक्रमणमा परि मेरुदण्डको समस्या झेलिरहनु भएको छ। उहाँलाई भेटेर विश्वप्रकाश शर्माले महामन्त्री हुनुमा त्यस्ता घाइतेहरूको पनि योगदान परेको भन्दै सम्मान गर्नुभएको हो। शर्माले घाइते गिरीको घरमा पुगी खादा तथा मालाले सम्मान गर्दै आगामी दिनमा देशमा यस्तो द्वन्द्वको अवस्था आउन नदिने गरी राजनीतिमा सुधार गर्न समर्पित हुने बताउनुभयो। शान्तिपूर्ण आन्दोलनबाट देशमा गणतन्त्र आएको छ र म उहाँलाई माला लगाउँदै गर्दा, उहाँलाई खादा लगाउँदै गर्दा म देशभरिका सबै द्वन्द्वमा चाहिँ त्यो प्रकारको प्रताडना दिएको हरेक परिवारलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र उहाँलाई छोएर मैले पार्टीको महामन्त्रीको रूपमा जिम्मेवारी सुरु गर्दै गर्दा उहाँलाई छोएर मैले शपथ लिँदै गर्दाखेरि यो अवस्था देशमा कहिले नआउने गरी राजनीतिमा सुधार गरेर यो व्यवस्था ठिक छ, अवस्था बदल्ने कुरामा हामी समर्पित छौँ भन्न चाहन्छु। म जस्ता राजनीतिलाई आफ्नो जिम्मेवारी बुझ्न र बाटो नबिराउन घचघच्याउने अनुहार आज पुस 2 गते 2078 मा नेपाली कांग्रेसको महामन्त्री पदको जिम्मेवारी गहिरो अनुभूति गर्न र इमानदार ढङ्गले कार्य गर्न म उनै मुकेश कायस्थ अनि मुकेशलाई जन्म दिने मातापितालाई छोएर शपथ खान आएको छु। जय नेपाल। विश्वप्रकाश शर्मा, महामन्त्री, नेपाली कांग्रेस। त्यसैगरी महामन्त्री शर्माले काभ्रे पुगेर 2062-63 को जनआन्दोलनमा गम्भीर घाइते हुनुभएका जनआन्दोलनको जिउँदो शहीदको रूपमा चिनिनुहुने मुकेश कायस्थलाई पनि सम्मान गर्नुभयो। मुकेश कायस्थ जस्ता राजनैतिक आन्दोलनमा घाइते हुनेहरूको अनुहारले आफ्नो जिम्मेवारी बुझ्न र बाटो नबिराउन घचघचाउने भएकाले आफूले सम्मान गरेको उहाँले बताउनुभयो। त्यस अवसरमा घाइते कायस्थका आमा बुबाले महामन्त्री शर्मा समक्ष विभिन्न राजनैतिक परिवर्तनमा शहीद हुनेको परिवार र घाइते तथा घाइतेको परिवारलाई राज्यले अपमान गर्ने गरेको बताउनु भएको थियो। जनआन्दोलनका घाइते तथा शहीद परिवारका लागि राज्यले विशेष व्यवस्था गर्नुपर्ने उहाँहरूले माग गर्नु भएको थियो। नेपाल सरकार मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जना व्यक्तिहरूलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने लगायतका विभिन्न निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। एक रिपोर्ट। नेपाल सरकार मन्त्री परिषदको बिहीबार बसेको बैठकले नेपाल राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताए। त्यस्तै विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्राङ्कित प्रथम श्रेणी र रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्त गर्ने निर्णय गरिएको उनले बताए। मन्त्री परिषद बैठकले सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम
कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय गरेको पनि उनले जानकारी दिए। 2078 साल पुष 1 गते बिहिबार बसेको मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार छन्। नेपाल राजस्व परामर्श विकास समितिको सदस्य श्री निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने, कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने, श्री विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानुन समूहको राजपत्राङ्कित प्रथम श्रेणी र श्री रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने, सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने। सरकारका प्रवक्ता कार्कीका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जना व्यक्तिहरूलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने, भारतीय सशस्त्र सीमा बलको 18औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निवारण कोष अभिलेख व्यवस्थापन कार्यक्रम कार्यान्वयनका लागि 5 जना अधिकृतहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, भोटे ओडार आँखा उपचार केन्द्र सुन्दरबजार लमजुङलाई भवन निर्माण गर्न 1 रोपनी जग्गा लिज उपलब्ध गराउन स्वीकृति दिने र राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिको लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय पनि भएको छ। धादिङ जिल्ला बेनीघाट रोआङ्गा गाउँपालिकालाई प्रशासकीय भवन निर्माण गर्न 10 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने, भोटे ओडार आँखा उपचार केन्द्र सुन्दर बजार लमजुङलाई भवन निर्माण कार्य गर्न 1 रोपनी जग्गा लिज उपलब्ध गराउन स्वीकृति दिने, राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने। त्यसैगरी मन्त्री परिषदले नेपाली सेना सैनिक प्राविधिक सेवाका सहायक रथी हेगेन्द्र लाल महर्जन र महासेनानी खुमबहादुर कुँवर छेत्रीको पदावधि थप गर्ने, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको पहिलो संशोधन गठन आदेश 2078 स्वीकृत गर्ने, नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार नेउपाने तथा 4 सैनिक अधिकृतको बढुवा गर्ने तथा सहायक रथी सागर बहादुर केसीलाई अवकाश पूर्व उपरथी दर्जा मानार्थ बढुवा र महासेनानी खगेश्वर अर्यालको अवकाश पूर्व विशेष बढुवा गर्ने निर्णय गरेको छ। साथै नेपाली सेनाका विभिन्न समूहका रथी, सहायक रथी र महासेनानीहरूको सरुवा गर्ने निर्णय पनि भएको प्रवक्ता कार्कीले बताए। नेपाली सेनाका सहायक रथी डाक्टर अरुण कुमार नेउपाने तथा 4 सैनिक अधिकृतको बढुवा गर्ने तथा सहायक रथी सागर बहादुर केसीलाई अवकाश पूर्व उपरथी दर्जा मानार्थ बढुवा र महासेनानी खगेश्वर अर्यालको अवकाश पूर्व विशेष बढुवा गर्ने, नेपाली सेनाका विभिन्न समूहका रथी, सहायक रथी र महासेनानीहरूको सरुवा गर्ने। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माण गर्नका लागि वीरेन्द्रनगर नगरपालिका र वराहताल एवं पञ्चपुरी गाउँपालिकामा रहेको वन मन्त्रालयको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने स्वीकृत प्रदान गर्ने निर्णय गरेको उनले बताए। त्यस्तै विभिन्न 13वटा स्थानीय तहलाई विभिन्न परियोजनाका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने, लोकसेवा आयोगबाट सिफारिस भई आएका डाक्टर प्रज्वल श्रेष्ठ सहित 10 जना उम्मेद्वारलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा नियुक्ति गर्ने र शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 लाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताएका छन्। आज काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार, शोषण, दमनबाट मुक्ति दिलाउन चाहेको बताएका हुन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको दावी गरे। अध्यक्ष नेपालले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यक परिपूर्ति पूरा गर्न सकिने बताए। उनले नेपालमा रहेको अर्थतन्त्रका क्षेत्रहरूमध्ये कृषि अत्याधिक महत्त्वपूर्ण भएकाले कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने बताए। कृषि क्षेत्रमा लाग्ने कुराले इज्जत घट्ने होइन, बढ्छ। यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ। उद्यमशीलता र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटाहरू, यसलाई भौतिक पूर्वाधारमा विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो छिटो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ। अध्यक्ष नेपालले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने बताए। उनले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने बताए। अध्यक्ष नेपालले नेपालमा पर्यटन, जलविद्युत र कल कारखानाहरू खोल्न बलियो सम्भावना रहेको तर यसमा गहिरो अध्ययन अनुसन्धान आवश्यक रहेको बताए। उनले प्रविधिको प्रयोगसँगै वातावरणलाई पनि त्यत्तिकै महत्त्व दिन आवश्यक रहेको बताए। अनुसन्धान गर्ने, खोज गर्ने र आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्ने, त्यसको निम्ति हामीले अब औद्योगिक क्रान्ति मात्रै होइन, अब प्रौद्योगिक क्रान्ति भइसक्यो। टेक्नोलोजिकल रेभोल्युसन, अब टेक्नोलोजिकल रेभोल्युसन मात्रै होइन, अब त डिजिटल रेभोल्युसन, डिजिटल इकोनोमी। अर्कोतर्फ हामीले पर्यावरणलाई ध्यान दिएनौँ भने फेरि जनमान्छेको जीवन कहिले स्वस्थ पनि हुँदैन। प्रकृतिको कोप भाजन बन्न पुग्दछौँ। सिर्फ प्रकृतिको संरक्षण गर्ने जगेर्ना, वन जङ्गलको समेर्ना गर्ने, पानीको मुहानको रक्षा गर्ने, पानीको स्रोतको ठाउँको सुनिश्चितता गर्ने, चुरेको संरक्षण गर्ने। अध्यक्ष नेपालले नेपालमा प्रति हेक्टर प्रति बिघा उत्पादन गर्ने क्षमता अत्यन्तै कम रहेको भन्दै थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि गर्नुपर्ने बताए। उनले सामूहिकता र सहकारिताका साथ कृषिमा लागे सबैलाई लाभ हुने बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पूर्व राजा र प्रचण्ड बीच भएको सहमति सार्वजनिक गरिदिन सञ्चारकर्मीलाई आग्रह गरेका छन्। काठमाडौँमा पार्टी केन्द्रीय कमिटीका निर्णयहरू सार्वजनिक गर्दै महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग यस्तो आग्रह गरेका हुन्। उनले आफूहरूले कारबाही गरेका सांसदलाई सांसद पदबाट पदमुक्त नगरे सभामुखले राजीनामा दिनुपर्ने बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सञ्चारकर्मीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको सहमति खोजेर सार्वजनिक गरिदिन आग्रह गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कमिटीका निर्णय सार्वजनिक गर्दै महासचिव पोखरेलले माघ 19 को घटनापछि माओवादीका तर्फबाट आधिकारिक रूपमा सार्वजनिक गरिएको वक्तव्यले नै पूर्व राजा र प्रचण्ड बीच सहमति भएको सङ्केत गरेका छन्। हाम्रो अध्यक्षले राजासँग चाहिँ प्रचण्डको संवादको कुरा, माओवादीको संवादको कुरा भनेर जे कुराको सन्दर्भ उठाउनु भयो, हामी पुराना कुरा बिर्सन्छौँ। माघ 19 को घटना पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सार्वजनिक गरेको वक्तव्यले नै त्यो कुरालाई सङ्केत गरेको छ। त त्यो हामीले बताइरहनु पर्ने विषय होइन नि। माघ 19 पछाडि माओवादीका तर्फबाट आधिकारिक रूपमा सम्प्रेषित वक्तव्यले उहाँहरूको अनुभूति के थियो, कुन बाटोमा हिँड्छ भने आश्चर्यचकित भयौँ। हामीले यस्तो कल्पना गरेका थिएनौँ भन्ने कुराले नै बताउँछ। त्यसमाथि बाबुराम र प्रचण्डजीका बीचमा भएको अन्तर्कलहमा उहाँहरूले सार्वजनिक गरेका विचारहरूले सबै कुरा बाहिर ल्याएछ। त्यसर्थमा यो विषय त म के ठान्छु भन्दाखेरि तपाईँले जतिको अनुसन्धान गर्ने स्रोतमा पहुँच राख्ने साथीहरूले चाहिँ बाहिर ल्याइदिनु भयो भने हामीलाई सजिलो हुन्छ। किन
माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै एमालेले गत भदौ 23 देखि संसद अवरुद्ध गर्दै आएको छ। पोखरेलले संसदको अवरोध हटाउन कि सभामुखले निर्णय सच्याउनु पर्ने नभए राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनले सरकारले आधिकारिक प्रस्ताव संसदमा दर्ता गराएपछि मात्रै एमालेले एमसीसी बारे औपचारिक धारणा बनाउने बताए। अहिले आफूहरूको ध्यान संसदमा भएकाले एमसीसी का बारेमा ध्यान नदिएको उनले बताए। हामीले कारबाही गरेका सदस्यलाई राखेर संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ, असहमति रहँदै आएको छ। या त सभामुखले नैतिक आधारमा गलत कार्य गरेका कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने। उहाँले मैले यसो गरिसकेँ, अब म पछाडि हट्न सक्दिनँ भन्ने हो भने संसद चलाउने कर्तव्य उहाँको पनि हो। त्यस अर्थमा उहाँले चाहिँ मार्ग प्रशस्त गरेर राजीनामा दिने हो भने नयाँ प्रक्रियाको सुरुवात हुन्छ। या त उहाँले चाहिँ जे कमजोरी गर्नुभएको छ त्यो कमजोरी सच्याउने, त्यसो भने संसदको प्रक्रिया अगाडि बढ्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन सर्वसहमति मार्फत सम्पन्न गर्न चाहेको भए पनि ओलीको चाहनालाई तत्कालीन उपाध्यक्ष भीम रावले असफल बनाइदिएका थिए। यसै कारण पनि रावल बाहेकका 10 भाइ भनिएका र पूर्व माओवादी खेमाका नेताहरूलाई ओलीले महत्त्वपूर्ण जिम्मेवारी दिएको कतिपयको बुझाइ छ। तर महासचिव पोखरेलले यस्तो तर्कलाई अस्वीकार गरेका छन्। महासचिव पोखरेलले राहुल पार्टीको सल्लाहकारको भूमिकामा रहेको भन्दै थप जिम्मेवारीका लागि अध्यक्ष ओलीसँग छलफल गर्न सक्ने बताए। जिम्मेवारीका सन्दर्भमा पार्टी अध्यक्षसँग परामर्श गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षको परामर्शमा थप जिम्मेवारीको कुरा रह्यो, उहाँले जिम्मेवारी वहन गर्न तत्परता देखाउनुभयो भने हामी छलफलका लागि तयार छौँ। अहिले नीतिगत रूपमा उहाँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ। नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटीको बैठकले केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय सल्लाहकार परिषद गठन, महाधिवेशनको सामान्य समीक्षा, जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण, विधान सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन कार्यविधि र केन्द्रीय कार्यालय व्यवस्थापन सम्बन्धी निर्णय गरेको एमालेले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। देशका प्रमुख राजनीतिक पार्टीहरूले महाधिवेशन सम्पन्न गरेका छन्। महाधिवेशनबाट पार्टीमा नयाँ नेतृत्व स्थापित भएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पार्टीहरूको नयाँ नेतृत्वबाट के अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अरू केही भन्दैन, जुनै गोरु आए पनि कानै चिरेको भन्छन् कि कसैलाई आएर पनि केही गर्छ जस्तो लाग्दैन। तर आस्ते राखौँ, केही गर्छन् भने आस्ते राखौँ, हेरौँ के हुन्छ, कहाँसम्म जान्छ। पार्टीहरूको आफ्नो किसिमको भिजन लिएर आए, तर त्यो बेलाबाट अहिलेसम्म अब 62-63 सालबाट हेर्दाखेरि अहिले 15-16 वर्ष गइसक्दा पनि देशको उन्नति र प्रगति भएको अवस्था देखिँदैन। र राजनीतिक दलका नेताहरूले आफ्नो निजी स्वार्थलाई अगाडि बढाएर विभिन्न प्रकारको एजेन्डा अगाडि ल्याए पनि रोग भोग र शोकमा परेका जनताहरूको लागि वास्तवमै भन्ने हो भने कुनै पनि राजनीतिक दलका कुनै पनि नेताहरूले गर्ने अवस्था देखिँदैन। नेपाली जनताहरूले न त न्याय पाएको छ न त शान्ति पाएको छ। नेपालको राजनीतिमा पुरानो ट्रेन्डलाई तोड्दै नयाँ पुस्ताहरू राजनीतिमा यसरी नेतृत्व खोसेरै लिएर आउनु भएको छ। मतलब कसैको आशीर्वादले भन्दा पनि आफै आफ्नो बलबुतामा उभिएर आउनु भएको छ। यो एकदमै सकारात्मक कुरा हो र मलाई लाग्छ नयाँ नेतृत्वले चाहिँ पुरानो नेतृत्वभन्दा अलिकति फरक मानसिकताबाट चाहिँ नेपालको राजनीतिलाई डोर्याउनुपर्छ जस्तो लागिरहेछ। विकास भन्ने कुरा सिस्टमले हुने हो। नयाँ पुस्ताले सबैभन्दा ठुलो कुरा सिस्टमलाई चाहिँ डेभलप गर्नु पर्यो र विकास हुनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुशासन हो। युवा पुस्ताले चाहिँ सुशासनलाई जोड दिनुपर्छ जस्तो लाग्छ। यो मात्रै नयाँ नेतृत्वले गर्छ भन्ने होइन, जो कोही आयो भने यो व्यवस्थाभित्र चाहिँ गर्छ भन्ने हामीलाई लाग्दैन छैन। जो गए पनि आखिरी घुमाइ फिराइ गर्ने यही हो। जसले चाहिँ जति राम्रो कुरा गर्ने गए पनि आखिरी गर्ने काम यही हो। योभन्दा उनले चाहिँ राम्रो काम गर्न सक्ने स्थिति छैन। त्यही भएर किनभने जो नेतृत्वकै उसमा संविधानले नेतृत्वकै चाहिँ बिचमा चाहिँ काबुमा नहालेसम्म यो देशमा चाहिँ राम्रो काम हुन्छ भन्ने कुरो छैन। सबै एउटै ड्याङ्गा मुला हुन्। यिनैबाट कुनै आशा भरोसा हामी कसैले पनि राख्नु हुँदैन। यी एउटा उखान छ नि, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो यिनीहरू कुनै पनि आशा छैन हाम्रो चाहिँ। पहिला पनि भइरहेकै हो होइन। युवा भने पनि जो भने पनि पहिला पनि नेतृत्वमा अगाडि सरिरहने भएको थियो। पहिला पनि केही हुन सकेको थिएन, अगाडि पनि केही हुन्छ जस्तो हामीले एक्सपेक्ट गरेका छैनौँ। नयाँ नेतृत्व भन्नाले अब राजनीतिक दलका नेताहरू त पुरानै हुन्। उहाँहरूले अब गरिरहेको काम जनताहरूले सबैले
भोगेका छन्। पश्चात अब यसमा तपाईँको जनताले अब यसमा केही हामीलाई राहत मिल्ला, यस्तो महँगीमा यसबाट हामीलाई केही सन्तुष्टि होला भन्ने आश चाहिँ छैन। राजनीतिक दलका नेताहरू अब नयाँ त आए, उहाँहरूले विकास कस्तो गर्नुहुन्छ त्यसमा चाहिँ हामी विश्वस्त छैनौँ, तर आश चाहिँ राख्नुपर्छ। अर्थविदहरूले मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट आउने गरी ओह्रालो लागेको बताएका छन्। आयातलाई रोकेर उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको अर्थविदहरूले बताएका छन्। राजनीतिक चङ्गुलले अर्थतन्त्र तहस नहस बनाएको उनीहरूले आरोप लगाए। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले शुक्रबार नेपालको अर्थतन्त्रको वर्तमान अवस्था, चुनौती र आगामी दिशाबारे अर्थविदहरूसँग गरेको छलफलका क्रममा अर्थविदहरूले अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखिएकाले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा पर्न सक्ने सङ्केत देखिन थालेको बताएका हुन्। समितिको छलफलमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले विश्व अर्थतन्त्रमा नै मन्दी आउने सङ्केत देखिएकाले विश्व अर्थतन्त्रको प्रभाव नेपालको अर्थतन्त्रमा पनि परेको बताए। अर्थविद अधिकारीले नेपालमा संघीयता लागू भए पनि प्रणाली राम्रो नभएको बताए। उनले संविधानले नै संघीय संरचना भद्दा बनाएको बताए। उनले संघीयताका कारण प्रशासनिक हिसाब समेत ठूलो बन्दै गएको बताए। अधिकारीले एउटा प्रदेशमा 14वटासम्म मन्त्रालय बनाउँदा थप समस्या आउने बताए। अर्का अर्थविद दिपेन्द्र बहादुर छेत्रीले राजनीतिक चङ्गुलले अर्थतन्त्र तहस नहस भएको बताएका छन्। उनले विश्व धेरै मुलुकको अर्थतन्त्र राम्रो बनाउनको लागि राजनीतिक समझदारी बनाएर अगाडि बढ्ने गरेको बताए। नेपालमा धेरै राजनीति मात्रै गर्ने तर मुलुकको अर्थतन्त्रको विषयमा कुनै योजनाका विषयमा एजेन्डा नै बन्ने नगरेको बताए। अर्थविद डिलीराज खनालले बैंकिङ क्षेत्रको लगानी बढेको तर उत्पादनमूलक क्षेत्रमा नगएकाले बजारमा तरलता अभाव भएको बताए। खनालले बैंक तथा वित्तीय क्षेत्रले कर्जा लगानी व्यापक बढाउने तर कर्जा लिएको निजी क्षेत्रले उत्पादन, उद्योग, आर्थिक क्षमता विकास गर्ने क्षेत्रमा लगानी नभएकाले अर्थतन्त्रमा सङ्कट आएको बताए। त्यस्तै अर्थविद डाक्टर पुष्पराज पाण्डेले सरकारी निकायबाट हुने अर्थतन्त्रको मूल्याङ्कन यथार्थवादी हुनुपर्ने बताए। डाक्टर पाण्डेले सरकारले आर्थिक सूचकहरू मूल्याङ्कन गर्दा यथार्थमा गएर गर्ने गरेको बताए। उनले नेपालमा रेमिटेन्सका कुरा धेरै हुने गरे पनि रेमिटेन्स नै मुलुकको अर्थतन्त्रको बाधक भएको बताए। समितिले छलफलमा सहभागी सबै अर्थविदहरूले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा परेको बताएका छन्। उनीहरूले यसको लागि सरकारले आयातलाई रोक्नुपर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सुझाव दिएका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि विराटनगरमा आदिवासी चलचित्र महोत्सव हुँदै आदिवासी जनजातीय समुदायका 11 भाषाका चलचित्र प्रदर्शन गरिने। फिलिपिन्समा सुपर टाइफुन आँधीका कारण 45,000 भन्दा धेरै मानिस सुरक्षित आश्रय स्थलको खोजीमा। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मी र सातो बाटोको बराबरी। आर्मी तेस्रो तथा सातो बाटो चौथो स्थानमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा गृहमन्त्री खाँडले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले सरकारले राज्यका कुनै पनि निकायमा हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि स्पष्ट पार्नुभयो। गैर सरकारी संस्थाका सन्दर्भ वा उद्योग व्यवसायसँग सम्बन्धित कुनै पनि संस्थाहरूमा सरकारले नियन्त्रणकारी
हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको गृहमन्त्री खाँडको भनाइ थियो। गृहमन्त्री खाँडले गैर सरकारी संस्थाहरूले कोरोना सङ्कट, बाढी, पहिरो लगायतका प्राकृतिक विपदमा उल्लेखनीय काम गरेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले गैर सरकारी संस्थाहरूको माग अनुसार कानुन परिमार्जनको कामलाई अघि बढाउन सरकार तयार रहेको बताउनुभयो। कठिनाइलाई ध्यानमा दिएर सरकारले हस्तक्षेपकारी भूमिका होइन, सरकारले नियमनकारी भूमिका होइन, नियन्त्रणकारी भूमिका होइन, गैर सरकारी संस्थाको सन्दर्भमा या अन्य उद्योगी व्यवसायी संस्था र कम्पनीहरूका लागि पनि सरकारले सहयोगी भूमिका निर्वाह गर्नेछ। तपाईँहरूलाई काम गर्ने क्रममा सायद सुरक्षाको त्यति आवश्यकता पर्दैन होला, किनकि तपाईँहरूले राम्रै काम गर्नुभएको छ। सत्कर्म भन्छ जनताको क्षमता अभिवृद्धि गर्ने, जनतामा उत्साह थप्ने, ऊर्जा थप्ने। हामी यहाँ छौँ तपाईँको सेवामा, जनताको सेवामा नै हामी छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ। तर सुरक्षाको आवश्यकता भयो भने तपाईँहरूलाई आफ्नो अभियान सञ्चालन गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा गैर सरकारी संस्थाका पदाधिकारी, सदस्य र भोलिन्टियरहरूलाई यदि सुरक्षाको आवश्यकता। गृहमन्त्री खाँडले जनताको व्यापक सहभागितामा मुलुकको विकास र समृद्धि हुने भएकाले सरकारले सोही अनुसार सहजीकरणको कामलाई अघि बढाउने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले ललितपुर महानगरपालिकाको समग्र विकासका लागि सबै पार्टीहरूको सहकार्य उत्कृष्ट रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर महानगरपालिकाको 10औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री भुषालले महानगरपालिकाको कला, संस्कृति तथा सम्पदाको विकास र संरक्षण गर्ने र भौतिक पूर्वाधारको विकास गर्ने लगायतका कामहरूमा सबै राजनीतिक दलहरूबीच राम्रो सहकार्य भएको बताउनु भएको हो। महानगरपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा आफू लगायत अन्य पार्टीको नेतृत्व गर्ने जो कोहीको पनि खास मतभेद नरहेको उहाँले बताउनुभयो। आदि कुरालाई चाहिँ अगाडि बढाएर एउटा सम्पन्न महानगरपालिकाको रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने मलाई विश्वास छ र सङ्घको प्रतिनिधि हुनुको नाताले सदैव मेरो साथ र सहयोग रहने मैले विश्वास पनि दिलाउँछु। हामी भिन्न भिन्न विचारको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रतिनिधि भए पनि यो महानगरपालिकाको विकास गर्ने कुरामा चाहे कला, संस्कृति, सम्पदाको विकास र संरक्षण होस्, चाहे जनशक्तिको विकास गर्ने कुरा होस्, भौतिक पूर्वाधारको विकास होस्, पर्यावरणीय हिसाबले स्वच्छताको कुरा होस् या यहाँको अरू आर्थिक सामाजिक विकास गर्ने क्षेत्रमा यो कार्यकाल चाहिँ हाम्रो बडो राम्रो सहकार्य भएको छ। हामी विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने यहाँ प्रतिनिधि छौँ, तर यो ठाउँको विकास र उन्नतिको निम्ति, यसको संरक्षण र उन्नतिको निम्ति हाम्रा कुनै पनि खास मतभेदहरू रहेनन्। मन्त्री भुषालले ललितपुर महानगरपालिकालाई भौतिक पूर्वाधार, जनशक्ति, स्वच्छ वातावरण लगायतका क्षेत्रमा विकास गरेर सम्पन्न महानगरपालिका बनाउन सकिने धारणा राख्नुभयो। महानगरको विकास र उन्नतिका निम्ति आफ्नो सदैव साथ रहने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। विराटनगरमा मफस्सलमै पहिलो पटक आदिवासी चलचित्र महोत्सव 2078 हुने भएको छ। संघीय राजधानी बाहिर पहिलो पटक विराटनगरमा आगामी पुस 9 र 10 गते महोत्सव हुन लागेको हो। 2 दिनसम्म चल्ने महोत्सव अन्तर्गत प्रदेश 1 को राजधानी विराटनगर स्थित अतिथि सदनमा आदिवासी समुदायका विभिन्न भाषा भाषीका चलचित्रहरू प्रदर्शन हुने कार्यक्रम छ। राजवंशी चलचित्रकर्मी समाज समिति विराटनगरको आयोजना र आदिवासी चलचित्र महासंघको सहकारीमा महोत्सव हुन लागेको हो। समितिले नेपाल पत्रकार महासंघ
मोरङ शाखामा पत्रकार सम्मेलनको आयोजना गरी यसबारेमा जानकारी गराएको छ। आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र संस्कारहरूको संरक्षण तथा पर्यटन प्रवर्धनको उद्देश्यसहित महोत्सव आयोजना गर्न लागि आयोजक संस्थाका अध्यक्ष दीपनारायण राजवंशीले बताउनुभयो। हामी विराटनगरवासी भएको हुनाले, यीका आदिवासी भएका हुनाले हामीलाई विराटनगरको माया छ र विराटनगरमा यो कार्यक्रम किन हुँदैन त भनेर म महासङ्घमा अलिकति त्यो डिस्कस गरेर अनि महासङ्घमा बुझाएर अब यो चाहिँ महोत्सव गर्दाखेरि अब विराटनगरमा हुनुपर्छ भनेर मैले कुरा राखेँ र त्यसमा महासङ्घ पोजिटिभ हुनुभयो र हामीले यो आदिवासी जनजाति चलचित्र महोत्सव 2078 अधिराज्यभरिकै आदिवासी जनजातिहरूको एउटा मान सान हुने गरी यो कार्यक्रम पुस महिनाको 9 र 10 गते अतिथि सदनमा गर्न गइरहेका छौँ र यो ऐतिहासिक कार्यक्रम हो किनकि विराटनगरमा हामीले जानेसम्म अहिलेसम्म चलचित्र महोत्सव भएको छैन र यो महोत्सव चलचित्र महोत्सव यो पहिलो नै हो जस्तो हामीलाई लाग्छ। महोत्सवमा राजवंशी, थारू, गुरुङ, मगर, माझी, तामाङ, राई, लिम्बू, भुजेल, खवास र शेर्पा भाषाको चलचित्र प्रदर्शन गरिनेछ। प्रदर्शन गरिएका चलचित्रहरूमध्येबाट उत्कृष्ट चलचित्रलाई नगद तथा प्रमाणपत्र सहित पुरस्कृत गरिने जनाइएको छ। त्यसका लागि विभिन्न भाषाभाषीका निर्देशक सम्मिलित एक निर्णायक समिति समेत गठन गरिने आयोजक समितिले जनाएको छ। महोत्सव उद्घाटनको दिन बिहान 9 बजे आदिवासी जनजातिको पहिचान झल्किने विभिन्न समुदाय सम्मिलित झाँकी निकालिने कार्यक्रम छ। सोही दिन बिहान 11 बजे प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ भने पुस 10 गते विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीबाट महोत्सव समापन हुनेछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 270 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 274 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 7691 पीसीआर र 1325 जनाको एन्टिजेन परीक्षणका क्रममा 274 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 8,25,445 पुगेको छ। मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 5,522 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 270 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 8,08,353 पुगेको छ। यो अवधिमा 3 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,570 पुगेको छ। हाल 98 जना क्वारेन्टिनमा छन्। 104 जना आइसियु र 25 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। बाँकेको 28 घरे बस्तीका 200 भन्दा धेरै परिवार 4 दशकदेखि एउटै ठाउँमा बसिरहेका छन्। तर 4 दशक बिताएको जमिनको स्वामित्व भने आफ्नो नाममा छैन। बैजनाथ गाउँपालिकाका 28 घरेमा रहेका भूमिहीनहरूले लामो समयसम्म पनि बसोबास गरिरहेका भूमिको लाभपूर्जा पाउन सकेका छैनन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिका 28 घरेका 200 बढी घर परिवार अहिले पनि लालपूर्जा बिना नै जग्गा भोगचलन गरिरहेका छन्। विगत 4 दशकदेखि आफूले भोगचलन गर्दै आएको जमिनको लालपूर्जा नपाउँदा उनीहरू भूमिहीन अवस्थामै रहेका छन्। 2038 सालदेखिको बसोबास हो र यहाँ विभिन्न आयोगहरू गठन भयो र 2052 सालमा आएर मुनको पालामा 9 महिना कालमा पूर्जा वेतन गरियो दामासाईको दरले 10 कट्ठाको दरले। हामी एकदमै खुसी भयौँ। हाम्रो घरवास थिएन। कसैको अलि बढी जग्गा थियो, 15-20 कट्ठा थियो भने कसैको 2-4 कट्ठा 1 कट्ठा थियो। त्यसलाई सबै दामासाईको दरले दिने भनेर 10 कट्ठाको दरले पूर्जा वितरण भयो र कारणवश त्यो पूर्जा थाहै हुन सकेन र पछि गएर यहाँका केही पैसा हुने व्यक्तिहरूले तारताल बस्ती विकास कम्पनीबाट नाफी गर्नुभयो। आधा हामी पैसा नहुनेहरू छुट्यौँ र त्यसबाट अब फेरि पनि आयोग गठन भयो अस्ति भर्खरै
र नापनक्सा गाउँपालिकाबाट त्यो नाप्नको लागि टोलीहरू खटाउनु भयो र तुरुन्तै त्यो नाप्नक्सा हुँदाहुँदै 10-15 दिनभित्रै आयोग ढल्यो। फेरि हामी एकदमै निराश छौँ। अहिले हामी कसरी हाम्रो घरबार सुनिश्चित हुन्छ भनेर हामी त्यही चिन्तामा छौँ। राजनैतिक दलका नेताहरूले लाल पूर्जा दिलाउने आश्वासन पटक पटक दिने गरेको भए पनि अहिलेसम्म कसैले नहेरेको 28 घरेका स्थानीयको गुनासो छ। अनि अहिलेसम्म हामीले धेरै कोसिस गर्यौँ, हामीले त्यतिखेर नागै भोगै अनि हामीले साँझ बच्चालाई खुवाउन पनि चामल पनि हामीले बेचेर पनि कर्मचारीहरूलाई खुवायौँ। अनि त्यति गर्दा जग्गा अहिले यो साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ। अनि सबै कुरा अनि भन्दा हामीले राज्यले हाम्रो खोजी गरेन। कसैले आउँछन् काला लाल पूर्जा दिन्छन्, तिम्रो खोजी हुन्छ भन्छन्, तिनीहरूले पनि दिँदैन। कोही भोट माग्ने बेला आउँछन्, लौ हामी त अहिले पक्कै तपाईँहरूको बनाइसक्छौँ, हामी बनाउँछौँ, ढुक्कै हुनुहोस् भन्दै बाबु हाम्रो अहिलेको लागि हामी केही जग्गा बनाएन जान्छौँ भन्ने आशयमा मरिजानु भयो। पूर्जाहरू पाएपछि के हुन्थ्यो भने हाम्रो लाल पूर्जा एउटा हाम्रो सम्पत्ति हो नि त। लाल पूर्जा भनेको त हाम्रो सम्पत्ति पायौँ, राज्यले हामीलाई सम्पत्ति दियो। हामी यसबाट अब हाम्रो सम्पत्ति छ भन्ने एउटा हामी ढुक्क साथ हामी मर्न पनि पाउने भयौँ त। 28 घरे समुदायको समस्याको बारेमा स्थानीय सरकार समेत जानकार छ, तर समस्याको समाधानमा भने उदासीन देखिएको स्थानीयको आरोप छ। स्थानीय जनप्रतिनिधिहरू भने आफूहरू उनीहरूको समस्याप्रति गम्भीर रहेको बताउने गरेका छन्। यहाँको अधिकांश सबैको किता काट भइसकेको छ र हामीले दशैँभित्रमा हामीले उहाँलाई पूजा दिने तयारीका साथ लागेका थियौँ भने सरकार परिवर्तनसँगै त्यो आयोगलाई नेपाली काङ्ग्रेस लगायत गठबन्धन सरकारले त्यो आयोगलाई विघटन गर्यो र अहिले त्यो काम रोकिएको छ। हामीले त्यसलाई चाहिँ स्थानीय सरकारले सञ्चालन 2074 को कार्यविधि अनुसार स्थानीय सरकारले किता काट गरी व्यवस्थित गर्ने भन्ने भए व्यवस्था अनुसार हामीले अहिले त्यसलाई किता काट गरेर नक्साहरू बनाइरहेको अवस्था छ। यो हाम्रो रामपुर अहिले प्रशासनिक भवन नयाँ बनेको छ, त्यहाँ हामी एकाइ कार्यालय स्थापना गरेका छौँ, नाम चाहिँ सुकुम्बासी एकाइ कार्यालय। र त्यहाँ चाहिँ त्यो कार्यालयभित्र त्यहाँको किता काट भएर नक्सा डिजिटल नक्सा बनाउने काम भएको छ र दर्ता गर्ने काम भएको छैन। र दर्ता सँगसँगै हामीले उहाँलाई पूर्जा वितरण गर्ने तयारी लागेका थियौँ र सरकार परिवर्तन ढलेपछि अहिले स्थगित भएको अवस्था हो। दैनिक ज्याला मजदुरी गरेर छाक टार्दै आएका उनीहरूले आफूहरूको समस्या समाधानको आशा गर्दै आएको लामो समय भइसकेको छ, तर अझै उनीहरूको समस्या भने समाधान हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि फिलिपिन्समा सुपर टाइफुन आँधीका कारण 45,000 भन्दा धेरै मानिस सुरक्षित आश्रय स्थलको खोजीमा। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मी र सातो बाटोको बराबरी। आर्मी तेस्रो तथा सातो बाटो चौथो स्थानमा। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कांग्रेस पदाधिकारीको मतगणना सकियो। सहमहामन्त्री पदका लागि 8 क्लस्टरको नतिजा सार्वजनिक, देउवा पक्षको वर्चस्व। सांसदको अवरोध हटाउन आफूहरूले कारबाही गरेका सांसदहरूलाई पदमुक्त गर्नुपर्ने एमालेको माग। अन्यथा सभामुखले राजीनामा दिनुपर्ने अर्को विकल्प। विराटनगरमा आदिवासी चलचित्र महोत्सव हुँदै आदिवासी जनजातीय समुदायका 11 भाषाका चलचित्र प्रदर्शन गरिने। फिलिपिन्समा सुपर टाइफुन आँधीका कारण 45,000 भन्दा धेरै मानिस सुरक्षित आश्रय स्थलको खोजीमा। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मी र सातो बाटोको बराबरी। आर्मी तेस्रो तथा सातो बाटो चौथो स्थानमा।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।